नमस्ते, मेरो नाम प्रवेश गुरुङ, असिस्टेन्ट टिचर टर्नबुल हायर सेकेन्डरी स्कुलदेखिको। आज म क्लास 12 कमर्सलाई कम्पनी अकाउन्ट इस्युएस पढाउन जाँदैछु। आज यो चाहिँ तिमीहरूको एचएसमा 20 मार्क्स क्यारी गर्छ। यसले चाहिँ 20 मार्क्स। र कम्पनी अकाउन्ट चाहिँ के हो भन्दा आज अलिकति हामी बुझिराखौँ। तिमीहरूले क्लास 11 में सोल प्रोप्राइटर अलरेडी पढिसकेको नै छौ। सोल प्रोप्राइटर को अकाउन्ट्सहरु कसरी मेन्टेन गर्ने त्यो तिमीहरूले अकाउन्ट्समा फाइनल अकाउन्ट च्याप्टर गरिसकेको नै छौ। र त्यसरी नै हाम्रो यहाँ पार्टनरशिप भन्ने च्याप्टर पनि छ, जो चाहिँ तिमीहरूले फलो गर्दै होला भिडियो। हाम्रो सिनियर अकाउन्ट्स टिचर उमेश सरले तिमीहरूलाई पार्टनरशिपको बारेमा क्लासेस गराउनु हुँदैछ। र यसपछि चाहिँ अर्को छ कम्पनी अकाउन्ट। र तिमीहरूले बिजनेस स्टडिजमा पढि पनि सकेको छौ सोल प्रोप्राइटर, पार्टनरशिप र कम्पनी अकाउन्ट्समा कस्तो प्रकारले चाहिँ हामीले डिल गर्नुपर्ने र उनीहरूको विषयमा पढिसकेको नै छौ। र अब हामीले सोल प्रोप्राइटरदेखि पार्टनरशिपमा किन जान्छ भन्दाखेरि किनकि उनीहरूको अब लिमिटेड क्यापिटल, लिमिटेड रिसोर्सेस भएकोले गर्दा उनीहरूले पार्टनरशिप गर्छ। त्यस्तै प्रकारले पार्टनरशिपदेखि अब हामीले कम्पनी अकाउन्ट किन गर्छौँ, त्यस्तै उनीहरूकोमा पनि केही डिसएडभान्टेजेसहरू छ। त्यो चाहिँ के हो भन्दाखेरि उनीहरूकोमा पनि लिमिटेड क्यापिटल, लिमिटेड रिसोर्सेस भएकोले गर्दा उनीहरूले कम्पनी अकाउन्ट या कम्पनी उनीहरूले खोल्नु जान्छ। अच्छा, अब कम्पनी अकाउन्ट चाहिँ के हो भनेर चाहिँ आज चाहिँ हामीले यो च्याप्टरमा पढ्नु जाँदैछौँ। र कम्पनी अकाउन्टको फर्स्ट चाहिँ हामी फिचर्स अलिकति बुझौँ। तिमीहरूले दो अलरेडी गरिसकेको नै छौ। फिचर्स, कम्पनी अकाउन्टको फिचर्स नम्बर 1 चाहिँ के हो भन्दाखेरि आर्टिफिसियल पर्सन। हामीले अकाउन्ट्समा के मान्छौँ भन्दाखेरि एउटा कुनै पनि अर्गनाइजेसन छ अरे, अर्गनाइजेसन होस् या इन्स्टिट्युट जे पनि होस्, हामीले चाहिँ यस्तो खालके इन्स्टिट्युटलाई चाहिँ हामीले पर्सन होइन एउटा आर्टिफिसियल पर्सन भनेर चाहिँ हामीले कन्सिडर गर्छ। उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि अर्गनाइजेसनले काम गर्नु सक्दैन र उनीहरूले चाहिँ एउटा एजेन्ट राखेको हुन्छ। थ्रु एजेन्ट चाहिँ उनीहरूले चाहिँ मतलब कम्पनीलाई चाहिँ कसरी चलाउने, कम्पनीको म्यानेजमेन्ट चाहिँ कसरी गराउने भनेर चाहिँ उनीहरूले त्यो विषयमा काम गर्छ र उनीहरूलाई चाहिँ हामीले आर्टिफिसियल पर्सन भनिन्छ। एउटा भयो। अर्को सेपरेट लिगल एन्टिटी। अब सेपरेट लिगल एन्टिटी चाहिँ के हो भन्दाखेरि जस्तो कि हाम्रोमा सोल प्रोप्राइटर मानौँ, पार्टनरशिप मानौँ र कम्पनी। सोल प्रोप्राइटरमा एउटै मान्छे हुन्छ, एउटै ओनर हुन्छ। पार्टनरशिपमा अब एकजना भन्दा बेसी, अब मानिलिउँ एबीसी छ अरे पार्टनर। अब यहाँ चाहिँ के गर्छ भन्दाखेरि सेपरेट लिगल एन्टिटीको कन्सेप्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि कुनै पनि अब यो बिजनेसलाई हामीले केस लगाउनु छ अरे, यो बिजनेसलाई हामीले केस लगाउनु भनेको हामीले ओनरलाई मात्रै नभएर हामीले फर्मलाई पनि केस लगाउन सक्छ त्यो टाइपमा चाहिँ। त्यसले गर्दा यो चाहिँ दुईटा चाहिँ इक्वल हो। ओनर र हाम्रो जुन चाहिँ अर्गनाइजेसन चाहिँ हामीले चाहिँ एउटै मान्छे त्यो टाइपमा। त सिमिलरली हामीले पार्टनरशिपमा पनि त्यही कन्सिडर गर्छ। केस लगाउनु पऱ्यो भने एबीसी सँगसँगै हामीले पार्टनरशिपलाई पनि लगाउन सक्छ, डल्लै फर्मलाई। तर कम्पनीमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीमा धेरैजना सेयर होल्डर्सहरू हुन्छ। मानिलिउँ XYZ धेरै छ अरे। अब यहाँ चाहिँ त्यस्तै प्रकारले केस लगाउनु पऱ्यो भने चाहिँ हामीले एकजना मान्छेलाई हामीले लगाउनु सक्दैन। र हामीले चाहिँ के गर्छ भन्दा डाइरेक्टली कम्पनीलाई नै हामीले केस गर्नु सक्छ र हामीले यसलाई चाहिँ हामीले एन्टिटीलाई नै सेपरेट गरिदिएको छ र त्यसले गर्दा हामीले यसलाई चाहिँ सेपरेट लिगल एन्टिटी भन्छ। ठिक छ। नम्बर 3 पर्पेचुअल एक्जिस्टेन्स। पर्पेचुअल एक्जिस्टेन्स भन्नाले बिजनेस छ, सोल प्रोप्राइटरलाई नै मानौँ, ओनर मर्यो भने बिजनेस पनि क्यान्सल, बिजनेस चल्दैन।
त्यस्तै प्रकारले पार्टनरसिपमा पनि कोही मर्यो भने या उनीहरूले डिजल्भ गर्नु छ भने बिजनेसलाई हामीले मतलब फर्दर हामीले बढाउँदैन, त्यसलाई क्यान्सल गरिदिन्छ। तर कम्पनीमा कोही एउटा सेयर होल्डर मर्यो भने पनि कम्पनी चाहिँ के हुन्छ भने त्यो चाहिँ एक्जिस्टेन्स नै हुन्छ, त्यो चाहिँ कम्पनी चाहिँ बढेको चलेको नै हुन्छ। यो एउटा पर्पेचुअल एक्जिस्टेन्सको हामीले यो बुझ्यो। अब नम्बर 4 कमन सिल, र मैले अघि नै भने तिमीहरूलाई बिजनेस कम्पनी चाहिँ एउटा आर्टिफिसियल पर्सन भएकोले गर्दाखेरि उनीहरूले आफ्नो एजेन्टको थ्रुबाट काम गराउँछ, र एजेन्टको थ्रुबाट काम गराउँदाखेरि जस्तो एबिसीको पनि आफ्नो आफ्नो एउटा सिग्नेचर हुन्छ, त्यस्तै प्रकारले कम्पनीले पनि जे पनि उसको काम गर्छ र उनीहरूले आफ्नो एउटा सिल बनाएको हुन्छ, जुन चाहिँ कम्पनीहरूले आफ्नो जुनै पनि लेटर होस् या उनीहरूको कुनै पनि प्रडक्टमा उनीहरूले त्यो सिल या त्यो लोगो चाहिँ उनीहरूले युज गर्छ, त्यो चाहिँ कमन सिल। ट्रान्सफरेबिलिटी अफ सेयर्स, र यहाँ एउटा सेयर होल्डरले अर्को सेयर होल्डरलाई आफ्नो सेयर ट्रान्सफर पनि गर्न सक्छ, त्यसले गर्दा फ्री ट्रान्सफरेबिलिटी अफ सेयर्स पनि भन्न सक्छ। यो फिचर्स भइहाल्यो। अब यसरी नै यहाँदेखि हामीले कम्पनीको एउटा डेफिनेसन पनि बनाउन सक्छ। कमन सिल र हामीले डेफिनेसन बनाउन सक्छ। अ कम्पनी इज एन आर्टिफिसियल पर्सन created by law having a separate existence with a perpetual succession and a common seal। यही फिचर्स नै मैले यो मतलब यसकै डेफिनेसनको फिचर्स मैले तिमीहरूलाई अलरेडी एक्सप्लेन गरिसकेको छु, ठिक छ। अब प्राइभेट कम्पनी र पब्लिक कम्पनीमा अब फर्स्ट चाहिँ हामी के बुझौँ भन्दाखेरि प्राइभेट कम्पनी र पब्लिक कम्पनी चाहिँ फर्म हुनुको लागि चाहिँ कति क्यापिटल चाहिँदो रहेछ, मिनिमम क्यापिटल। मिनिमम क्यापिटल र प्राइभेट कम्पनीमा मिनिमम क्यापिटल 1 लाख भए भइहाल्दो रहेछ, र पब्लिक कम्पनीमा 5 लाख छ भने पब्लिक कम्पनी पनि खुल्नु सकिहाल्छ। अब मिनिमम मेम्बर्स, मिनिमम मेम्बर्स चाहिँ कति हुनु पर्यो? प्राइभेट कम्पनीमा 2 जना भए भइहाल्छ, यसमा 7 जना। म्याक्सिमम मेम्बर्स प्राइभेट कम्पनीको चाहिँ अहिले 2013 को एक्टको हिसाबले यो चाहिँ 200 उनीहरूले बनाइदिएको छ। पब्लिक कम्पनीमा चाहिँ अनलिमिटेड। मिनिमम डिरेक्टर्स यहाँ 2 जना या 3 जना। ट्रान्सफरेबिलिटी अफ सेयर्स, प्राइभेट कम्पनीमा सेयरलाई ट्रान्सफर गर्नु चाहिँ त्यहाँ चाहिँ रेस्ट्रिक्सन छ उनीहरूको, यो चाहिँ रेस्ट्रिक्टेड। whereas पब्लिक कम्पनीमा चाहिँ फ्रीली ट्रान्सफरेबल। फ्रीली ट्रान्सफरेबल। त्यसै प्रकारले अब म्यानेजरियल रेम्युनरेसन हेरौँ। म्यानेजरियल रेम्युनरेसन चाहिँ के भन्छ भन्दा प्राइभेट कम्पनीले क्यान नट एक्सिड 11% अफ नेट प्रफिट। यो चाहिँ नो रेस्ट्रिक्सन। यसमा चाहिँ कुनै रेस्ट्रिक्सन छैन। यहाँ चाहिँ प्राइभेट कम्पनी चाहिँ 11% अफ नेट प्रफिट चाहिँ उनीहरूले दिनु पायो म्यानेजरलाई। अन्तखेरि टर्म युज्ड एट द एन्ड अफ द नेम, र प्राइभेट कम्पनी हो भने पिभिटी लिमिटेड लेखेको हुन्छ।
सेयर्सलाई इस्यु गर्ने प्रोसिड्युर्सहरू हेरौँ र सेयर्सलाई चाहिँ कसरी इस्यु गर्दो रहेछ र त्यो कस्तो प्रकारले चाहिँ उनीहरूले गर्दछ अब यहाँ हामी हेरौँ। अच्छा, सेयर्सलाई इस्यु गर्दाखेरि चाहिँ अब कन्सेप्ट चाहिँ कस्तो छ भन्दाखेरि मानिलिउँ एउटा पब्लिक कम्पनी छ अरे, पब्लिक कम्पनीले अब क्यापिटल चाहिँ कस्तो हुन्छ भन्दाखेरि सबैकोमा बेसी क्यापिटल हुँदैन र क्यापिटल रेज गर्नु पर्यो उनीहरूले, र क्यापिटल रेज गर्नुको चाहिँ के गर्छ भन्दा उनीहरूले चाहिँ पब्लिकलाई अफर गर्छ र पब्लिकलाई चाहिँ उनीहरूले कस्तो प्रकारले चाहिँ अफर गर्छ भन्दाखेरि उनीहरूले एउटा लेटर लेख्छ। यो लेटरमा चाहिँ अब उनीहरूले भनिदिएको हुन्छ, हेर्नुहोस् हाम्रोमा चाहिँ तपाईँहरूले कम्पनीमा इन्भेस्ट गर्नुभयो भने, हाम्रो कम्पनीमा इन्भेस्ट गर्नुभयो भने तपाईँहरूलाई चाहिँ सेयर होल्डर, अब पब्लिक चाहिँ यहाँ छ अरे, पब्लिकलाई भनेको छ तपाईँहरूलाई म सेयर होल्डर बनाइदिन्छु र इच एन्ड एभ्री इयर तपाईँहरूलाई चाहिँ जुन चाहिँ इन्भेस्ट गरेको पैसा छ त्यसको बदलीमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ डिभिडेन्ड दिन्छु भने, डिभिडेन्ड हरेक वर्ष र पब्लिकलाई चाहिँ कम्पनीले डिभिडेन्ड दिने भएको छ। अब पब्लिकले के गर्छ भन्दाखेरि यो एप्लिकेसन देखिसकेको बादमा उनीहरूले सब्सक्राइब गर्नु थाल्छ। पब्लिकले कम्पनीमा सब्सक्राइब गर्नु थाल्छ र उनीहरूले चाहिँ एप्लिकेसन भर्नु पाउँछ, भर्दै गरेको हुन्छ। र अब पब्लिकले त सब्सक्राइब त गर्छ। अब मानिलिउँ यो पब्लिक कम्पनीले 1 लाख सेयर्स चाहिँ इस्यु गरेको छ अरे, 1 लाख सेयर्स इस्यु गरेको छ र पब्लिकले सब्सक्राइब गर्नु थाल्यो र जुन चाहिँ यो लेटरको कुरा गरेँ मैले, त्यो लेटर जुन चाहिँ लेटर चाहिँ पब्लिक कम्पनीले इस्यु गरेको छ यसलाई चाहिँ भन्छ प्रोस्पेक्टस। प्रोस्पेक्टस, अब यो प्रोस्पेक्टसको अनुसारमा पब्लिकले अब सब्सक्राइब गर्दछ। अब पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि मान्छेले अब जति पाए त्यति नै सब्सक्राइब गर्दै थियो, सब्सक्राइब गर्दै थियो। कतिजनालाई 200वटा सेयर चाहियो अरे, कतिलाई 1000वटा सेयर चाहियो अरे, कतिलाई 1 लाखवटा सेयर चाहियो भन्दा उनीहरूले सब्सक्राइब गर्थ्यो। तर सब्सक्राइब गरेर जब उनीहरूले चाहिँ अलर्ट गर्ने बेलामा चाहिँ कोही पनि त्यो टाइममा चाहिँ टर्नअप नै हुन्थेन, उनीहरू आउँथेन। हार्डली त्यसबाट अब 100जना 200जनाले चाहिँ उनीहरूले सब्सक्राइब गरेकोमा चाहिँ टर्नअप हुन्थ्यो होला, अन्त अरूले चाहिँ त्यसै दिलगी जस्तै गरेर उनीहरूले चाहिँ त्यो एप्लिकेसन भर्दै पठाउँथ्यो। तर पछि चाहिँ सेबीले के गाइडलाइन निकाल्यो भन्दाखेरि, सेबी भनेको सिक्योरिटिज एक्सचेन्ज बोर्ड अफ इन्डिया, के गाइडलाइन निकाल्यो भन्दाखेरि जसले एप्लिकेसन भर्छ, एप्लिकेसन भर्दाखेरि उनीहरूले एउटा मिनिमम अमाउन्ट पनि तिर्नुपर्छ भन्ने चाहिँ उनीहरूले चाहिँ एउटा गाइडलाइन निकाल्यो। र अब एउटा कुरा चाहिँ के याद राख्नु भन्दाखेरि जति सेयर्सको एउटा सेयरको दाम हुन्छ त्यो सेयरको चाहिँ 25% चाहिँ पेमेन्ट गर्नुपर्छ एप्लिकेसनको बेलामा। र एप्लिकेसनको बेलामा उनीहरूले जब पैसा तिर्नु थाल्यो, अब मानिलिउँ एप्लिकेसनको 3 रुपियाँ पर्यो अरे, र 3 रुपियाँ पर्यो भने कोही सेयर होल्डर होला 100वटा सेयर्स होल्ड गर्ने, मतलब सब्सक्राइब गरेको होला, कतिले 200वटा सब्सक्राइब गर्यो होला, र त्यतिखेर एप्लिकेसनको बेलामा चाहिँ उनीहरूले 100वटा सेयरलाई सब्सक्राइब गर्नेले चाहिँ 300 रुपियाँ तिर्नु पर्यो, 200वटाले जसले चाहिँ अप्लाई गरेको छ उनीहरूले 600 रुपियाँ तिर्नु पर्यो। र यो चाहिँ एप्लिकेसनको प्रोसेस चाहिँ यस्तो प्रकारले उनीहरूले चाहिँ लिनु थाल्यो। अब एप्लिकेसनको पैसा लियो, अब एप्लिकेसन भइसकेको बादमा चाहिँ हामी आरामसँग बस्दा पनि हुन्छ, जसले अप्लाई गरेछ आरामसँग बस्दा पनि भयो। अब आरामसँग बस्नु भनेको चाहिँ के हो भन्दाखेरि यो हामीले अप्लाई गरेको जुन चाहिँ सेयर्स छ कि चाहिँ सेलेक्सन हुन्छ कि चाहिँ रिजेक्सन हुन्छ, दुईटामा एउटा। रिजेक्सन भयो भने, यदि त्यो रिजेक्ट भयो भने हामीले अप्लाई गरेको जति पनि पैसा थियो त्यसलाई रिफन्ड गरिदिन्छ उनीहरूले, रिफन्ड। यदि सेलेक्ट भयो अरे, सेलेक्ट भयो भने चाहिँ फर्दर प्रोसेसमा जानुपर्छ हामीले। त्यो प्रोसेस चाहिँ कस्तो छ भन्दाखेरि अब म तिमीहरूलाई भन्दैछु यहाँ, त्यसलाई चाहिँ इन्स्टलमेन्टमा बाँटेको छ र यो इन्स्टलमेन्ट चाहिँ कस्तो कस्तो इन्स्टलमेन्ट हुन्छ अब म यहाँ तिमीहरूलाई भन्दैछु। र अब अर्को कुरा चाहिँ यो सेयर्स जब उनीहरूले इस्यु गरेको थियो 1000वटा सेयर्स इस्यु गर्यो, 1000वटा सेयर्स, सरी 1 लाख सेयर्स, 1 लाख सेयर्स इस्यु गर्दाखेरि यदि 1 लाख नै टर्नअप भयो अरे, 1 लाख इस्यु गरेको 1 लाखले नै सब्सक्राइब गर्यो भने यसलाई चाहिँ भन्छ फुल सब्सक्रिप्सन, फुल सब्सक्रिप्सन। अब 1 लाख इस्यु गरेको छ तर 1 लाख भन्दा बेसी आइदियो अरे, त्यस्तो पनि हुनसक्छ केसेस। 1 लाखमा 1 लाख आउँदैन, 1,20,000 आयो अरे,
यसलाई भन्छ ओभर सब्सक्रिप्सन। कोही बेला 1 लाख इस्यु गरेको छ 90,000 खालि आयो अरे टर्न। यसलाई चाहिँ भन्छ अन्डर सब्सक्रिप्सन। याद गरिराख्नु। अब म तिमीहरूलाई र पब्लिक कम्पनीले एट अ टाइम कहिले पनि उनीहरूले सेयरको पैसा लिँदैन, उनीहरूले त्यसलाई इन्स्टलमेन्टमा छुट्टाएको छ। इन्स्टलमेन्ट चाहिँ के हो भन्दाखेरि फर्स्ट हेरौँ एप्लिकेसन, अलॉटमेंट, फर्स्ट कॉल, फाइनल कॉल। सेकेन्ड और फाइनल कॉल भन्दा पनि भयो। र यो चाहिँ इन्स्टलमेन्ट हो। अघि जुन चाहिँ फर्स्टमा अप्लाई गरेको थियो एप्लिकेसन भन्छ, जुन चाहिँ प्रोस्पेक्टस उनीहरूले अप्लाई गर्दै थियो त्यो टाइममा जब उनीहरूले पैसा पाउँछ, जब कम्पनीले पैसा रिसिभ गर्छ त्यसलाई एप्लिकेसन पनि रिसिभ भनिहाल्यो। त्यसको बादमा मैले के भनेको थिएँ कि चाहिँ सेलेक्ट के चाहिँ रिजेक्सन। रिजेक्ट भयो भने रिफन्ड भइहाल्छ, सेलेक्ट भयो भने फर्दर प्रोसिडमा जान्छ। फर्दर प्रोसेस भयो भने चाहिँ उसलाई अलॉट गर्छ सेयर्स। अलॉट गर्यो भने उसले सेकेन्ड जब उसको अब एप्लिकेसनको बादमा अर्को कल हुन्छ त्यसलाई चाहिँ हामीले अलॉटमेन्ट भन्छ र हामीले अलॉटमेन्टको पैसा तिर्नु पर्यो। त्यसरी नै 1 महिना 2 महिनाको बादमा म्याक्सिमम 1 महिनाको ग्याप हुन्छ। 1 महिनाको बादमा फेरि उनीहरूले फर्स्ट कल बोलाउँछ, त्यसरी सेकेन्ड कल बोलाएर त्यो सेयर्सको दाम चाहिँ कम्प्लिट गराउँछ। अब सेयर्स भनेको चाहिँ फेरि के हो? सेयर्स भन्दा चाहिँ के बुझ्छ भन्दा हामीले एउटा हिस्सा टुक्रा भनौँ न। जस्तै कि एउटा कम्पनीलाई 10 लाख रुपिस चाहियो अरे, 10 लाख रुपिस चाहियो भने र कम्पनीले के डिसाइड गर्छ भन्दाखेरि एउटा सेयरको दाम चाहिँ 10 रुपियाँ अरे। एउटा सेयरको दाम 10 रुपियाँ अज्युम गरौँ र कतिवटा सेयर्स हुन्छ। यो त हाम्रो 10 लाख रुपिस यो त क्यापिटल भइहाल्यो। अब सेयर्स चाहिँ हामीले नम्बर अफ सेयर्स चाहिँ कसरी निकाल्ने भन्दाखेरि जुन चाहिँ यो क्यापिटल छ, शेयर कैपिटल लेखौँ। शेयर कैपिटल डिवाइडेड बाय वैल्यू पर शेयर गरे भने टोटल नंबर अफ शेयर्स आउँछ। जस्तो कि यहाँ 10 लाख रुपीज डिवाइडेड बाय रुपीज 10 गरे भने कति आयो 1 लाख शेयर्स। र यसरी नै हामीले एउटा शेयर चाहिँ या टोटल नम्बर अफ शेयर कसरी निकाल्नु पर्ने हामीले यसरी क्याल्कुलेट गर्छ। स्टुडेन्टहरुले धेरै कन्फ्युज कहाँ हुन्छ भन्दाखेरि क्यापिटल दिएको हुन्छ, एउटा शेयरको दाम दिएको हुन्छ, अन्त उनीहरु अल्मलिन्छ शेयर चाहिँ कतिवटा कम्पनीले चाहिँ शेयर इस्यु गर्छ। र तिमीहरुले जस्ट सिम्पल यो याद गर्नु, शेयर क्यापिटललाई भ्याल्यु पर शेयरले डिवाइड गर्यो भने टोटल नम्बर शेयर्स पनि आइहाल्छ। अघि कुरा गर्दै थिए अब एप्लिकेसन अलॉटमेन्ट फर्स्ट कल फाइनल कलको। अब जुन चाहिँ त्यो शेयर्स छ यो शेयर्सलाई चाहिँ उनीहरूले के गर्यो भन्दाखेरि एक-एकवटा इन्स्टलमेन्टमा बाँड्यो नि त। एक-एकवटा इन्स्टलमेन्टमा बाँड्दाखेरि 10 रुपैयाँ एउटा शेयरको दाम 10 रुपैयाँ हो भने उनीहरूले 3 रुपैयाँ 2 रुपैयाँ 3 रुपैयाँ 2 रुपैयाँ यस्तो प्रकारले चाहिँ उनीहरूले 10 रुपैयाँ चाहिँ बनाएर चाहिँ फाइनल कलसम्म चाहिँ उनीहरूले कल गर्छ तिमीहरूलाई। अब यही एप्लिकेसन अलॉटमेन्टको बेलामा अब कोही बेला चाहिँ के झमेला पनि हुनसक्छ त्यो टाइममा। कोही शेयर होल्डर्सले नतिर्नु सक्ला या कसैले बेसी अगाडि नै तिर्ला, त्यसलाई चाहिँ के भन्छ अब हामी हेरौँ फेरि यहाँ बुझौँ। एउटा शेयर होल्डर छ अरे, लेट्स से उसको नाम आलम भन्ने एउटा शेयर होल्डर छ अरे। आलमले के गर्यो भन्दाखेरि एप्लिकेसनको पैसा उसले तिर्यो अरे, उसले सब्सक्राइब गरेको थियो, अप्लाई गर्दाखेरि प्रोस्पेक्टस दिँदाखेरि उसले एप्लिकेसनको पैसा तिर्यो उसले। अलॉटमेन्ट अब उसको त्यहाँदेखि चाहिँ उसको सेलेक्सन भएको बादमा उसलाई अलॉटमेन्टको लागि बोलायो अरे। अलॉटमेन्टको बेलामा पनि उसले पैसा तिर्यो अरे। त्यस्तै प्रकारले फर्स्ट कलमा पनि उसले तिर्यो अरे। अब आलम चाहिँ कस्तो भन्दाखेरि एउटा बिजनेसम्यान, उसको हातमा एक्स्ट्रा पैसा पनि थियो। एक्स्ट्रा पैसा हुँदाखेरि उसले भने अरे होइन म फर्स्ट कलको दिँदाखेरि म फर्स्ट कल र सेकेन्ड कल दुईटा तिर्छु भने अरे। अब दुईटा उसले सेकेन्ड कलको पनि पैसा उसले फर्स्ट कलकोमै तिर्यो भने यसलाई चाहिँ भन्छ हामीले कल्स इन एडभान्स। यसलाई चाहिँ के भन्छ हामीले कल्स इन एडभान्स। त्यस्तै प्रकारले अर्को टाँसी भन्ने छ अरे। टाँसीले के गर्यो एप्लिकेसनको बेलामा पनि उसले पैसा तिर्यो अरे, अलॉटमेन्टको बेलामा तिर्यो,
फर्स्ट कलमा उसलाई कल गर्दाखेरि उसले कल नै एक्सेप्ट गरेन अरे, या उसले के बहाना बनायो अरे, म चिन्दिनँ तिमी अब कसले कहाँबाट कल गरेको म चिन्दिनँ, यो रङ नम्बर के भन्नु थाल्यो अरे। त्यो बेलामा चाहिँ के भयो भन्दाखेरि मेबी उसको घरमा केही प्रब्लम भयो होला, फाइनेन्सियल प्रब्लम केही पनि भयो होला, र उसले त्यो कल तिर्नु सकेन अरे, र उसले भने म कल तिर्नु सक्दिनँ, या उसले कल नै एक्सेप्ट गरेन है फोन गर्दा पनि। र जब उसले लास्ट कल तिरेन, अब यस्तो नतिरेको कल्सलाई चाहिँ भन्छ हामीले कल्स इन एरियर, कल्स इन एडभान्स, कल्स इन एरियर। त्यसरी नै अर्को एउटा छ अरे सेयर होल्डर सुजित, अब उसको एप्लिकेसन पनि भयो, त्यसको बादमा अलटमेन्ट उसले तिर्दैछ, एप्लिकेसनको पनि तिर्यो अरे, अलटमेन्ट पनि एप्लिकेसन तिर्यो, अलटमेन्टको बेलामा चाहिँ उसले के गर्यो भन्दाखेरि अब फोन गर्दाखेरि अब उसले फोन पनि एक्सेप्ट गरेन, अब कल रिजेक्टमा राख्यो अरे, र उसले घरिघरि भन्छ अरे यो रङ नम्बर, म तिमीहरूलाई चिन्दिनँ है, त्यस्तो प्रकारले उसले के बहाना बनाउँदै उसले रिजेक्ट गरेर अलटमेन्टको पैसा तिरेन अरे। र ठिकै छ, मेबी अब फर्स्ट कलमा त तिर्छ होला नि त पहिलाको भन्ने उनीहरूले सोच्यो, र फर्स्ट कलमा पनि त्यस्तै गर्दाखेरि उसले फेरि बहाना बनाएर म चिन्दिनँ, रङ नम्बर कुनै कि मलाई बेसी परेशान नगर्नु भनेर उसले क्यान्सल गर्दछ अरे। र अब कम्पनीले चाहिँ के गर्छ भन्दाखेरि अब साह्रै बेसी भयो मान्छेको पनि, अब सुजितले अझै नेक्स्ट पैसा तिर्दैन होला भनेर, र यस्तो खालको केसेस भइदियो भने चाहिँ उनीहरूले सुजितको सेयरलाई चाहिँ उनीहरूले क्यान्सल गरिदिन्छ, र यो क्यान्सल गरेकोलाई चाहिँ भन्छ सेयर फर्फिट, जुन चाहिँ सेयरलाई क्यान्सल गर्छ त्यो सेयरलाई चाहिँ भन्छ हामीले सेयर फर्फिट। अन्त सेयर फर्फिट गरिसकेको बादमा फेरि उसले भन्छ अरे होइन मैले एप्लिकेसनको बेलामा त पहिला पैसा दिएको थिएँ, मेरो पैसा फर्काऊ, अस्ति मैले नजानेर कुनै के भने कल रिजेक्ट गरेँ के भन्यो भने चाहिँ उनीहरूले सिधै भनिदिन्छ हाम्रो नर्म्समा छैन, अन्त जुन चाहिँ तिमीले पैसा तिरिसकेको छ यो रिफन्ड हुँदैन, त्यो पैसा कम्पनीकोमै बस्छ, त्यो चाहिँ रिफन्ड हुँदैन। अब यो हामीले एउटा सिनारियो चाहिँ देख्यो, के देख्यो भन्दा त्यो इन्स्टलमेन्ट बुझ्यो, अर्को त्यसमा केही सेयर होल्डर्सहरूले कोहीले एडभान्समा दिन्छ, कोहीले अरियर बनाउँछ, कसको फोरफिट हुन्छ। अब यो यसको बादमा चाहिँ सेयर्सलाई इस्यु गर्ने तरिकाहरू चाहिँ के छ, मानिलिउँ सेयरको दाम चाहिँ 10 रुपियाँ अरे, यो 10 रुपियाँलाई हामीले फेस भ्याल्यु पनि भन्छ या नोमिनल भ्याल्यु, पार भ्याल्यु पनि भन्छ। अब 3टा कन्डिसन छ है, एउटा कन्डिसन चाहिँ कस्तो भयो अरे भन्दाखेरि 10 रुपियाँको सेयर छ, 10 रुपियाँमा इस्यु गरे अरे, यसलाई चाहिँ भन्छ पार। 10 को सेयर्सलाई उनीहरूले 12 रुपियाँमा इस्यु गरे अरे, 2 रुपियाँ बेसी 12 रुपियाँमा इस्यु गरे भने यसलाई भन्छ हामीले प्रिमियम, र 10 को सेयर्सलाई चाहिँ उनीहरूले 9 रुपियाँमा इस्यु गरे अरे, यसलाई चाहिँ डिस्काउन्ट। र फेरि के भयो भन्दाखेरि यहाँ डिस्काउन्टलाई चाहिँ अलिकति अब फेरि म बुझाउँदैछु। कम्पनीज एक्ट 1956 हामीले चलाउँदा त ठिकै थियो, डिस्काउन्टमा इस्यु भएको सेयर्सलाई हामीले कन्सिडर गर्थ्यौँ र हामीले यसको जर्नल एन्ट्री पनि हामीले फर्दर गराउँथ्यौँ। तर अब पछि के भयो भन्दाखेरि जब 2013 कम्पनीज एक्ट 2013 आयो, कम्पनीज एक्ट 2013ले चाहिँ के भन्नु थाल्यो भन्दाखेरि सेक्सन 53 ले चाहिँ भन्छ हामीले अबदेखि चाहिँ फर्दर चाहिँ डिस्काउन्टमा चाहिँ सेयर इस्यु गर्नु पाउँदैन, कुनै पनि कम्पनीले डिस्काउन्टमा सेयर इस्यु गर्नु पाउँदैन, खालि पार र प्रिमियममा खालि पाउँछ। डिस्काउन्टमा इस्यु गर्नु पर्यो भने चाहिँ अब केही उनीहरूको नर्म्सहरू छ जसले सेक्सन 54 को छ त्यहाँ, उनीहरूले चाहिँ भन्छ अब यस्तो खालको सेयर होल्डर जो चाहिँ इम्प्लोइ, त्यही कम्पनीमा जो काम गर्दछ इम्प्लोइहरू छ, उनीहरूले चाहिँ जब स्वेट इक्विटी दिन्छ, स्वेट इक्विटी, यसमा चाहिँ डिस्काउन्ट पाउँछ। तर नत्र भने त्यो फ्रेस जब उनीहरूले इस्यु गर्दै गरेको सेयर्स हुन्छ त्यसमा चाहिँ डिस्काउन्ट उनीहरूले पाउँदैन, ठिकै छ। अब हामीले चाहिँ यो प्रब्लममा पनि गर्नुपर्ने त्यो जर्नल एन्ट्री नै हो, फेरि क्लास 11मा जस्तो जर्नल एन्ट्री गर्छ त्यस्तो नै गर्नुपर्ने हो। र अब हामी हेरौँ यसको जर्नल एन्ट्री चाहिँ कसरी हामीले पास गर्नुपर्ने रहेछ। एउटा सानो प्रब्लम, एक्स लिमिटेड सेकेन्ड कल रुपिस 2, प्रब्लम छ पारको प्रब्लम हो, पारको प्रब्लम 10 को 10 मै दामको दाममा
₹10 गर्ने सेयर्स इस्यु गरेछ, 30,000 वटा सेयर्स इस्यु गरेछ र कस्तो प्रकारले उनीहरूले चाहिँ लिँदो रहेछ भन्दाखेरि इन्स्टलमेन्ट चाहिँ अघि जस्तै एप्लिकेसन अलटमेन्ट फर्स्ट कल र फाइनल कल छ। एप्लिकेसनमा ₹3, अलटमेन्टमा ₹3, फर्स्ट कलमा 2, सेकेन्ड कलमा ₹2 प्रकारले चाहिँ उनीहरूले चाहिँ कलेक्ट गर्दो रहेछ र एड गरौँ 3, 3, 6, 8, ₹10 भयो यो। अब ₹10 एउटा सेयरको दाम चाहिँ यसरी चाहिँ उनीहरूले चाहिँ मतलब इन्स्टलमेन्टमा छुट्याएको हुन्छ। अब हामीलाई यसको जर्नल एन्ट्री पास गर्नु पर्यो। अब जर्नल एन्ट्री पास गर्नुलाई तिमीहरूलाई जर्नलको फर्मेट थाहै छ, जर्नल कस्तो प्रकारले बनाउँछ र म त्यो डिटेल्समा जाँदिनँ, जस्ट तिमीहरूलाई एन्ट्रिज खालि देखाउँछु। जर्नलको फर्मेट चाहिँ तिमीहरूले आफै गर्नु है। अच्छा, फर्स्टमा हाम्रो के छ भन्दाखेरि एप्लिकेसन इस्यु, अब अप्लाई गर्छ। अप्लाई गर्दाखेरि अब सुनौँ है त, अघिकै त्यो कन्सेप्ट लिँदाखेरि कम्पनीले प्रोस्पेक्टस बाँड्छ र सेयर होल्डर जो अब पब्लिक छ, पब्लिकले चाहिँ अब त्यसलाई चाहिँ अप्लाई गर्दै गरेको हुन्छ। अप्लाई गर्दाखेरि अब जर्नल एन्ट्री यसमा धेरै कम्प्लेक्स हुँदैन, जुन चाहिँ तिमीहरूले अलरेडी नै क्लास 11 मा यस्तो छ अरे। Ram started business with ₹50,000 र यसको जर्नल एन्ट्री तिमीहरूलाई थाहा छ, तिमीहरूले के लेख्छ, क्यास अकाउन्ट या ब्याङ्क अकाउन्ट, क्यासै लेख्छौ, क्यास अकाउन्ट डेबिटेड टु क्यापिटल अकाउन्ट भनेर लेखेकै हुन्छ तिमीहरूले। अब यही कन्सेप्टलाई नै फलो गर्नुपर्छ यसमा पनि हामीले। अब के हुन्छ भन्दाखेरि उनीहरूले इस्यु गर्दै गरेको हुन्छ र कम्पनीकोमा के आउँछ, पैसा आउँछ, हामीले भन्छ डेबिट वाट कम्स इन, पैसा आयो, ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन अकाउन्ट। अब कतिवटा आयो सेयर्स, 30,000 आयो। एप्लिकेसनको दाम कति हो, ₹3, मल्टिप्लाई गरेर 90,000। पैसा आयो के, अब यहाँ चाहिँ लेख्दा टु सेयर एप्लिकेसन चाहिँ किन लेख्नुपर्छ भन्दा सोर्स कहाँबाट आएको, त्यो एप्लिकेसनको पैसा आएको, क्रेडिट द गिभर, किनकि त्यसमा धेरैवटा सेयर होल्डर्स छ, सबैको नाम लेख्नु मिल्दैन, हामीले सेयर एप्लिकेसन अकाउन्ट भनेर लेख्छ। अब सेयर एप्लिकेसन लेखिसकेको बादमा अब जहिले पनि याद गर्नु, अब उनीहरूले त यो त पैसा त ब्याङ्कमा बुझाएको हुन्छ, ब्याङ्कदेखि फेरि अब उनीहरूले के गर्छ भन्दाखेरि कम्पनीलाई उनीहरूले इन्फर्म गर्छ, कम्पनीलाई इन्फर्म गर्छ र अब यो जति पनि सेयर एप्लिकेसन लेखेको हुन्छ यो चाहिँ टेम्परेरी नेचरमा हुन्छ, यो चाहिँ जहिले पनि टेम्परेरी हुन्छ र टेम्परेरी नेचर भएकोले गर्दा यसलाई क्यान्सल गर्नुपर्छ। अब सेयर एप्लिकेसनलाई क्यान्सल गर्नुको लागि फेरि यसको जर्नल, अर्को जर्नल सेयर एप्लिकेसन अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल अकाउन्ट र अघि नै हाम्रो 90,000 आएको छ, 90,000। अब तिमीहरूले यहाँ के देख्छौ भन्दाखेरि फर्स्ट एन्ट्रीमा ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर एप्लिकेसन लेख्यौ तिमीहरूले, अर्कोमा क्यान्सल गर्नुको लागि सेयर एप्लिकेसन टु सेयर क्यापिटल लेख्दछौ तिमीहरूले। अब सेयर एप्लिकेसन एउटा डेबिट छ, माथि क्रेडिट छ। अब यो क्यान्सल भइदियो भने, डेबिट क्रेडिट क्यान्सल भइदियो भने के भयो, ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल भयो कि भनेर जर्नल एन्ट्री। अब तिमीहरूको जवाब त्यो पहिलाको कन्सेप्टमा क्यास टु क्यापिटल भन्दै थियो हामीले, र यही अब जर्नल एन्ट्रीमा आइपुगेन हामी ब्याङ्क टु सेयर क्यापिटल भनेर। अब यहाँ चाहिँ खालि डिफ्रेन्स चाहिँ के छ भने हामीले क्यासको बदली हामीले ब्याङ्क नै लेख्छौँ, यहाँ ब्याङ्क अकाउन्ट डेबिटेड टु सेयर क्यापिटल। ब्याङ्क किन लेखेको भन्दाखेरि उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि अब ठुल्ठुलो ट्रान्ज्याक्सन्सहरू उनीहरूले क्यासमा लिँदैन, एउटा कुरा उनीहरूले ड्राफ्ट माग्छ कि चाहिँ सिधा हामीले ब्याङ्कमा गएर डिपोजिट गर्छ। अब पैसाको हिसाब गऱ्यो भने चाहिँ के हुन्छ भन्दा त्यसमा फ्रड हुने धेरै चान्सेस हुन्छ र मान्छेले त्यसमा हिसाबमा माथि तल पनि गरिदिन्छ भनेर उनीहरूले सिधै के गर्छ, ब्याङ्कमा डिपोजिट गर्नु या चाहिँ ब्याङ्क ड्राफ्ट दिनु भन्छ उनीहरूले। त्यसले गर्दा हामीले क्यास नलेखेर चाहिँ ब्याङ्क लेख्छ र सेयर क्यापिटल चाहिँ अब क्यापिटल जुन चाहिँ हाम्रो क्यास अकाउन्ट डेबिटेड टु क्यापिटल अकाउन्ट हुँदै थियो, यहाँ चाहिँ हामीले क्यापिटल मात्रै नभएर हामीले सेयर्स पनि हामीले जोडिदिन्छ, किनकि हामीले कम्पनी अकाउन्ट गरेको हो, यो सेयर्सको क्यापिटल हो, त्यसले गर्दा सेयर क्यापिटल भनेर हामीले लेखिदिन्छ। यो एउटा जर्नल एन्ट्री भयो, ब्याङ्क अकाउन्ट मतलब एप्लिकेसनको भइहाल्यो। अब हामी अलटमेन्टपट्टि जाउँ।
अब अलटमेन्टमा जाँदा चाहिँ कस्तो गर्छ भन्दाखेरि फर्स्ट हेर्नु यहाँ म के गर्छु तिमीले हेर्नु अन्त त्यसको बादमा खाली गर्नु बुझ्नु पहिला हामीले लेख्छ शेयर अलटमेन्ट अकाउन्ट डेबिटेड टु शेयर क्यापिटल अकाउन्ट शेयर अलटमेन्ट को कति छ 3 रुपीस नै हो 30,000 into 3 90,000 यसको बादमा चाहिँ हामीले यसको रिसिभिङ एन्ट्री गर्छ यसलाई चाहिँ ड्यू एन्ट्री भन्छ यसको बादमा चाहिँ रिसिभिङ एन्ट्री आउँछ रिसिभिङ एन्ट्री चाहिँ बैंक अकाउन्ट डेबिटेड टु शेयर अलॉटमेंट अकाउंट 90,000 अच्छा अब यहाँ हेर्नु कन्सेप्ट फर्स्ट एप्लिकेसन को बेलामा चाहिँ हामीले बैंक टु शेयर एप्लिकेसन त्यसको बाद शेयर एप्लिकेसन टु शेयर क्यापिटल तर अलटमेन्ट देखि चाहिँ ठिक यो एन्ट्रीलाई चाहिँ उल्टा गर्नुपर्छ हामीले शेयर अलटमेन्ट टु शेयर क्यापिटल बैंक टु शेयर अलटमेन्ट किन भन्दाखेरि शेयर अलटमेन्ट देखि चाहिँ के मान्छ भन्दाखेरि अघि मैले के भने उनीहरूले अप्लाई गर्छ कि चाहिँ सेलेक्सन हुन्छ कि चाहिँ रिजेक्सन हुन्छ सेलेक्सन भयो भने चाहिँ उनीहरूले के गर्छ भन्दा अलटमेन्टको लागि प्रोसिड गर्छ र उनीहरूलाई एउटा लेटर पठाउँछ त्यो लेटरलाई चाहिँ भन्छ लेटर अफ अलटमेन्ट जसलाई रिजेक्ट गरिदिन्छ उसलाई चाहिँ भन्छ लेटर अफ रिजेक्सन अब लेटर अफ अलटमेन्ट आइसकेको बादमा चाहिँ उनीहरूले चाहिँ फर्स्ट कम्पनीले चाहिँ के गर्छ भन्दा ड्यू एन्ट्री उनीहरूले यति पाउनु पर्ने र त्यसको बादमा पाइसकेको बादमा एन्ट्री गर्छ अब यो चाहिँ कस्तो भन्दाखेरि मानिलिउँ हामीले घरमा बत्तीको कनेक्सन गर्नु छ अरे र बत्तीको कनेक्सन गर्नु पर्यो भने हामीले एउटा एप्लिकेसन लेख्छ एप्लिकेसन लेखेर गएर हामीले बुझाउनु पर्यो बुझाउँदाखेरि हामीले सर्टेन उनीहरूलाई चार्जेस पनि दिनु पर्यो अब मिटर बोर्डको लागि होला है त्यो के फिक्सिङ गर्नुको लागि उनीहरूले त्यतिखेर पैसा दिन्छ मानिलिउँ त्यस्तै प्रकारले अब हामीले पैसा दियौँ त्यो टाइममा पैसा आयो कम्पनीकोमा एप्लिकेसनको आयो क्यापिटलमा ट्रान्सफर गर्यो तर अब फर्दर अर्को महिनादेखि चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिसिटी बोर्डले के गर्छ भन्दाखेरि पहिला बिल जेनेरेट गर्छ बत्तीको बिल कति भयो बत्तीको बिल जेनेरेट गरिसकेको बादमा खाली उनीहरूले रिसिभ गर्छ अब जेनेरेट गर्नु भनेको उनीहरूले पैसा पाएको होइन नि त बिल बनाएको नि त र पहिला बिल बनाएको र हामीले कस्टमरले पेमेन्ट गरेको त्यो कन्सेप्ट लिनु यो चाहिँ पहिला जेनेरेट भएको त्यसले गर्दा ड्यू एन्ट्री त्यसको बादमा खाली रिसिभिङ एन्ट्री अब अलटमेन्टको बादमा सबै प्रोसेस नै त्यस्तै हुन्छ पहिला ड्यू एन्ट्री रिसिभिङ एन्ट्री ड्यू एन्ट्री रिसिभिङ एन्ट्री यो अलटमेन्टको भयो अब फर्स्ट कल र फाइनल कल छ अब शेयर फर्स्ट कल को पनि पहिले ड्यू एन्ट्री गर्नु पर्यो शेयर फर्स्ट कल अकाउन्ट डेबिटेड टु शेयर क्यापिटल अकाउन्ट अब चाहिँ कति रहेछ 2 रुपीस रहेछ 30,000 शेयर्स 60,000 पहले ड्यू एंट्री रिसीविंग एंट्री अब बैंक अकाउंट डेबिटेड टू शेयर फर्स्ट कॉल अकाउंट 60,000 मैले अघि भने अलटमेन्ट को बादमा पहले ड्यू एंट्री त्यसको बादमा खाली रिसीविंग एंट्री अब सेकेन्ड कल छ सेकेन्ड या फाइनल कल त्यसको पनि पहिले ड्यू एंट्री शेयर second call account debited to share capital account यो पनि 2 रुपीस गरेर 60,000 भइहाल्यो ड्यू एन्ट्री भयो अब रिसिभिङ एन्ट्री बैंक अकाउंट डेबिटेड टू share second call account 60,000 र यो चाहिँ हो तिमीहरूको जर्नल र मैले जर्नलको फर्मेट बनाएको छुइनँ किनभने तिमीलाई जर्नलको फर्मेट आउँछ र एन्ट्रिज चाहिँ यस्तो हुन्छ यो चाहिँ याद गरिराख्नु तिमीहरूले अब जति पनि हामीले एन्ट्रिज गर्छ यही नै फलो गर्छ हामीले
एप्लिकेसनको पहिला पैसा पाउँछ, त्यसको बादमा क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्छ, अलटमेन्टदेखि पहिला ड्यू एन्ट्री, त्यसको बादमा खालि रिसिभिङ एन्ट्री। ठिक छ। अर्को प्रब्लम, X Limited issued 10,000 shares of ₹10 each payable as under. अब एप्लिकेसनमा 3 छ अरे, अलटमेन्टमा 5 इन्क्लुडिङ प्रिमियम ₹2 छ अरे। First call ₹2, ₹2। अब हामी यो प्रिमियमको प्रब्लम गर्दैछ। यहाँ हेरौँ, X Limited issued 10,000 shares of ₹10 each payable as under. Application 3, allotment 5 including premium 2, first call 2, second call ₹2 भन्दैछ। र अलटमेन्टको अब हामी यहाँ क्याल्कुलेट गरौँ। फर्स्टमा टोटल अमाउन्ट क्याल्कुलेट गरौँ। 3 + 5 8, 8 + 2 10 + 2 12 हुँदैछ। र हामीलाई यहाँ प्रिमियम ₹2 भर्यो भने हामीले के बुझ्दैछ भन्दाखेरि ₹10 को सेयर्स चाहिँ 12 मा दिँदैछ र 10 को 12 भयो भने चाहिँ ₹2 चाहिँ हाम्रो प्रिमियम भयो है। र अब फेरि जर्नल एन्ट्री सबै सेम हो। बैंक अकाउन्ट डेबिटेड टु share application account 10,000 into 3 30,000। यो रिसिभिङ एन्ट्री अघिको जस्तै। अब यसलाई ट्रान्सफरिङ एन्ट्री गर्नु पर्यो। share application account debited to share capital account 30,000 30,000। अब हामी गर्नेछौँ अलटमेन्टको अकाउन्ट, मतलब अलटमेन्टको एन्ट्री। अलटमेन्टको एन्ट्री गर्दा फर्स्ट अब हामीले ड्यू एन्ट्री पास गर्नु पर्यो, अघि मैले भनेको जस्तै। ड्यू एन्ट्री हेरौँ पहिला। शेयर अलटमेन्ट अकाउन्ट डेबिटेड to share capital account to securities premium account. Share capital to securities premium reserve account. र securities premium हाम्रो 10,000 shares into ₹2 र यो हुन्छ 10,000 into 3, यो भयो 30,000, यो भयो 20,000, यो त फेरि 10,000 into 5 50,000। यो ड्यू एन्ट्री भइहाल्यो। अब यसको रिसिभिङ एन्ट्री, बैंक अकाउन्ट डेबिटेड टु शेयर अलटमेन्ट अकाउन्ट। रिसिभिङ कति हुन्छ? 50,000 50,000। अब फेरि फर्स्ट कलको आयो। शेयर फर्स्ट कल अकाउन्ट डेबिटेड टु शेयर क्यापिटल अकाउन्ट। ड्यू एन्ट्री भइहाल्यो। कति हो? ₹2 गरेर हो। ₹2 गरेर 20,000 भइहाल्यो। अब यसको रिसिभिङ एन्ट्री, बैंक अकाउन्ट डेबिटेड टु
Share first call account 20,000. अब लास्ट एन्ट्री छ हाम्रो सेकेन्ड कलको पहिला ड्यू एन्ट्री गर्नु पर्यो share second call account debited to share capital account कति छ ₹220,000 भइहाल्यो अब यसको receiving entry bank account debited to share second call 20,000 र यसरी चाहिँ हामीले जर्नल एन्ट्री पास गर्छ र आज चाहिँ हामी पार र प्रिमियमको चाहिँ हामीले जर्नल एन्ट्री कसरी कसरी ट्रिट गर्छ यो चाहिँ अब हामीले बुझ्यौँ अब हामी नेक्स्ट क्लासमा फेरि हामी कल सिनेरियो र एडभान्स कसरी गर्छ त्यो हेर्ने होला। थ्यांक यू।